Hello, namaste everyone. Hope you guys are fine. घरी जाडो हुन्छ, घरी गरम हुन्छ, के हो? सो म चाहिँ घर गएको थिएँ हिजो त्यतिकै काम थियो, भनौँ न सानो काम थियो, तर कामको लागि गएको, कामै भएन. सो अहिले चाहिँ आइम गोइङ ब्याक नाम्ची. म चाहिँ नाम्ची चाहिँ बिस्तारै फर्कौँ भनेको थिएँ नि त. आज चाहिँ भरे बेलुका बेलुका खालको शीतल हुन्छ, हिँड्नु मजा आउँछ नि त. केटाहरूको म्याच रहेछ नि त हाम्रो, त्यही भएर अब हेरिदिनु होला होइन. त्यही भएर केटाहरूको म्याच हेर्नु लागि फर्स्ट म्याच हो कि सेकेन्ड म्याच हो त्यो चाहिँ याद भएन. फर्स्ट म्याच चाहिँ अघि स्टार्ट भयो होला हाम्रो केटाहरूको, सेकेन्ड म्याच जस्तो लाग्यो, सेकेन्ड सेमी जस्तो लाग्यो. आज चाहिँ सेमी हो नि त. फिजिकल एजुकेसन हाम्रो पिई डिपार्टमेन्ट भर्सेस इकोनोमिक्स जस्तो लाग्यो. इकोनोमिक्सबाट पनि साथीहरू नै छ खेल्ने, अन्त यता पिई फिजिकल एजुकेसनको त अब आफ्नै डिपार्टमेन्टको भइगयो. अर्को सेमी चाहिँ खै को पुगेको छ याद भएन. सो अन्त आज गर्ल्सको पनि एक्जिबिसन म्याच छ भन्दै थियो. गर्ल्सहरू पनि हेभी खेल्नेहरू छ नि त कलेजमा चाहिँ. इक्जाम पनि आउन लाग्यो एन्टम. अनलाइन भयो भने चाहिँ अलिक पास हुने सम्भावना छ, अफलाइन भयो भने त त्यही हो, फेरि तिनैवटा ब्याक पेपर लाग्छ जस्तो छ. घिन भएको छ नि त, घिन. फर्स्ट सेसनल र सेकेन्ड सेसनल त प्र्याक्टिकलहरू भयो, फर्स्ट सेसनल चाहिँ घिन भएको छ नि. घिन. टाटा सुमो कम्फर्टेबल लाग्छ यो गाडी मलाई, अरू गाडीहरू हेरी चाहिँ. अन्त के भन्छ, म्याक्स भन्ने हुन्थ्यो नि, अब अहिले त त्यस्तो छैन म्याक्सहरू गाडीहरू, तर म्याक्स पनि कम्फर्टेबल लाग्थ्यो. बुलेरो सबसे उयो चाहिँ के भन्छ, कन्जेस्टेड यो गाडी खै अल्गो भएर के हो, घुँडा ठोक्केर हरेस हुन्छ नि. यो चाहिँ आइस्ताको रुम, सिसिसिटी कलेज, सिसिसिटी. कति खेप भन्यो मैले, सी तिन खेपै सी चाहिँ. तिनै खेप, सिसिसिटी कलेज. मेरो साथीहरू पनि यहीँ पढ्छन् त. हाम्रो कलेज चाहिँ त्यहाँ देख्दैछ, कलेजै मुनि हो ग्राउन्ड. केटाहरूको म्याच हेर्नु भ्याउँछ भ्याउँदैन, त्यस्तो भयो भने चाहिँ पक्का भ्याउँदैन नि फेरि. गभर्मेन्ट अफ सिक्किम सुत्नु दिँदैन नि यो गाडी. स्वच्छ भारत फाइराद भन्दै आउँछ बिहान बिहानै, यत्रो गीत बजाएर परेस. म त फ्याल्दिनँ मैला पनि. के भन्छ त्यहाँ, अहिले मेरो पुरानो रुममा बस्ने रुममा दिदीहरू आउनु भएको छ, थर्ड सेमको दिदीहरू. अन्त बरन्डामा राखिदिनुपर्छ सबै गार्बेज ब्यागहरू, उनीहरूले फ्याल्छ. केटीहरू त छिट्टो उठ्छ नि, उनीहरूले फ्याल्छ, म त फ्याल्दैन. उठ्नु है बहुत अल्छी लग्ता हे, क्या करू. जस्तै उप बाडमेल बिग्रिँदा चाहिँ यहाँबाट उकालो जानुपर्थ्यो, कम्ती टाइम लाग्थेन. यहाँबाट जानुपर्थ्यो माथि हेलिपेड निस्केर, हरेस बाटो पनि त्यस्तै छ होइन.
यहाँबाट जुन पर हो नि त यो टर्निङ अलिक अप्ठ्यारो लाग्छ परबाट आउँदा चाहिँ भित्र पसेको पसेको खालको यस्तो पसेको पसेको खालको टर्निङ छ कि नयाँ नयाँहरूले त ठोकाउँछ यसमा इनोभा क्रेस्टा यहाँको पनि तर जग्गा त जग्गा जग्गा त्यस्तो छ नि तर जग्गा जग्गा भयो भने त ठिकै छ नि त्यो बाटै बढी आफू स्टार्ट गरेकोदेखि सकिन्जेलसम्म यस्तै छ नि त फेरि हरै सुन्छ नि यहाँ जग्गा जग्गा रफ भेटेको खालको चाहिँ हामी सोमबारे जाँदा जग्गा जग्गा प्लेन भेट्छौँ नि त्यस्तै मात्रै अम्बो यहाँ त जाडो भयो अब काँडा काँडा पलाइहाल्छ अलिक घाम पनि निस्किने गरम भएर हप हप हुन्छ जो कोही पनि नयाँ हुनुहुन्छ मेरो च्यानलमा प्लिज डु सब्सक्राइब माई च्यानल अब यसरी सपोर्ट पाउँदै गयो भने चाहिँ भ्लग गर्नु बनाउनु जोस चल्छ नि त त्यही हो हुनु चाहिँ मैले अब हुन्छ नि यो चाहिँ म चाहिँ युट्युबर हुन्छु भनेर चाहिँ यो खास च्यानल चाहिँ खोलेको होइन होइन यो चाहिँ जस्ट मेरो मेमोरिजहरू चाहिँ राखेको मात्रै हो नि त अब भोलि पर्सि मेरो छोराछोरी नाता नातिनाले हेऱ्यो भने ए अँ बाजे चाहिँ कलेज लाइफमा यस्तो थिएछ भन्नुहोस् न कलेज चाहिँ पढेको थिएछ भन्नुहोस् न झुन्डिँदै भयो त्यही हो अब अहिले होइन यसरी आफ्नै बाइक यसरी कुदाउनु पाउँदा खुसी लाग्छ अब पहिला त त्यही हो अब सबैको त्यो अब बोइजहरूको हुने कुरै हो अब त्यो चाहिँ होइन बोइजले रिलेट गर्न सक्छ यो कुरा चाहिँ सुत्नुभन्दा अगाडि चाहिँ युट्युबमा भिडियो हेरेर सुत्ने अहिले पनि हेर्छ प्रायः बोइजहरूले हेर्छ मलाई याद छ होइन सुत्ने बेलामा भिडियो बाइकहरूको होइन मैले पनि जोर हेरेको बिहान 2-3 बजीसम्म नि हेर्दै बस्थेँ नि त के रिभ्यूहरू बाइकहरू कुन नयाँ निस्क्यो के भयो त्यस्तो पुरा हेर्थेँ नि त बाइक गाडीमा चाहिँ पहिल्यैदेखि पुरा इन्ट्रेस्ट थियो नि त के डरलाग्दो हेर्दै अनुहारमै अनुहारमै नै हेर्दा हे कोही बि रेसा गर्न अच्छी बात नै ए तल ग्राउन्डमा चाहिँ हरेस हुन्छ नि धुल्लै मात्रै उठ्छ है घाम त्यस्तै लाग्छ होइन यो दाजु त मैले कहाँ देखेको थिएँ जस्तो लाग्यो अर्को ओ जोरथाङ सोरुम टिभिएस र सुजुकी सोरुममा काम गर्नुहुन्छ दाजु के भन्दै थिएँ मैले यहाँ यताबाट चाहिँ नाम्ची बजार यताबाट चाहिँ कामराङ कलेज मेरो रुम पनि यहाँ तल ए धुलो पुरा हुन्छ तल चाहिँ होइन हरेस हुन्छ फाइनल चाहिँ माथि स्टेडियममै गर्ने भन्दै थियो लेट्स सी धुलै धुलो हुन्छ नि बाँदा जस्तो हुन्छ अब यहाँ त्यहाँ फुटबल खेल्नेहरूले धुलो उडाएर केटाहरूले सबै तलै छ होला ग्राउन्डमा मलाई ग्राउन्डमा डाइरेक्ट आउनु भन्दै थियो त्यो उछेन बुबुको स्कुटी आयो ब्याग राखेर चप्पल लगाएर जानुपर्छ रुमको हालत कस्तो छ माई लर्ड खतरा उछेन पनि पट्याएकै छैन मैले
कता हो हाँ यूट्यूब पर फलिस हाँ ना तेरे हो लस धूले लिस मुनि को कलर यहाँ को कलर और कैसा यहाँ को कलर और कैसा अच्छा की गाना बोले इस सिक्किम को रोड सिक्किम को रोड छैन त ग्राउन्डमा त कोही पनि सो गाइज अहिले चाहिँ फुटबल हेरेर रुमाको अवस्था होइन त्यही हो अब घाममा अल्छी भयो नि त त्यही भएर त्यस्तो भिडियोहरू गरिनँ सो ओके भन्नु केही छैन त्यति हो I'm gonna end my video here, so till then take care, bye bye, see you in next vlog.